गाइज तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल आईटी नेपालमा। आज म तपाईहरुको लागि पनि एउटा फेरि लेटेस्ट भिडियो लिएर आएको छु हैन। सो साथीहरु प्लिज भिडियो स्किप नगरी लास्टसम्म हेरिदिनु होला र च्यानलमा जो नयाँ हुनुहुन्छ प्लिज सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला। सो साथीहरु आजको भिडियो हाम्रो के छ भने यसको बारेमा छ। साथीहरु तपाईहरुलाई थाहा छ यो के हो? एउटा यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा जस्तो तपाईहरुले वायरलेस माउस कीबोर्ड चलाउनु भएको छ होला हैन। सेम त्यसको टुप्पो जस्तै छ हैन, जुनको यो वायरलेस कनेक्सनको लागि हुन्छ। सो साथीहरु यो चाहिँ के हो भने 2.0 USB वायरलेस एडाप्टर हो हैन, जसबाट चाहिँ तपाईहरुले चाहिँ वाइफाई चलाउन सक्नुहुन्छ। साथीहरु यसमा चाहिँ कसरी चल्छ भने यो चाहिँ केमा युज हुन्छ म आज तपाईहरुलाई भन्ने छु हैन। साथीहरु यो चाहिँ तपाईको डेस्कटपमा युज हुन्छ। जस्तै तपाईहरुले डेस्कटपमा ल्यान कनेक्सन युज गर्नुहुन्छ हैन, त ल्यान कनेक्सनमा के हुन्छ भने तपाईहरुलाई तार यताउति चारैतिरबाट ल्याउनु पर्ने हुन्छ। त्यसरी तपाईहरुलाई झन्झट हुन्छ र प्लस तपाईलाई तार यताउति गर्नलाई गाह्रो पनि हुन्छ। सो साथीहरु मैले तपाईहरुको लागि आज एउटा USB LAN ल्याएको छु हैन, जुन कि यो 2.0 हो। यसको रेन्ज चाहिँ तपाईको 100 मिटर सम्म हुन्छ हैन। सो यसको एउटा चाहिँ यसको एन्टिना वाला आउँछ जुन यत्रो हुन्छ हैन, त्यो एन्टिना वाला चाहिँ तपाईको 300 मिटर सम्म क्याच गर्छ। सो साथीहरु यो चाहिँ खासमा डेस्कटपको लागि हो हैन, वाइफाई कनेक्सन गर्नको लागि। तपाईले जुन जस्तो मोबाइलमा र ल्यापटपमा चलाउनु हुन्छ नि त्यसरी नै यसमा पनि वायरलेस कनेक्सन हुन्छ। साथीहरु यो चाहिँ के हो भने यसमा चाहिँ तपाईले विन्डोज 10 मा चाहिँ अटोमेटिकली यसले लिन्छ हैन। अझ तपाईले USB मा हाल्नु भयो भने तपाईको वाइफाई कनेक्सन देखाइहाल्छ हैन ल्यापटपमा चाहिँ, किनभने विन्डोज 10 मा अल ड्राइभर सपोर्टेड भनेर दिएको हुन्छ। तर तपाईको विन्डोज 7 छ भने तपाईलाई ड्राइभर आउँछ एउटा यसको हैन, जुन तपाईले यो किन्दाखेरि त्यहाँ भित्र एउटा CD हुन्छ। त्यो CD तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ, जसमा चाहिँ विन्डोजको 7 को ड्राइभर हुन्छ। त्यो ड्राइभर लगाइसकेपछि तपाईको यसले चाहिँ काम गर्न थाल्छ हैन। साथीहरु यो चाहिँ तपाईको किन बनाएको भने तपाईलाई इजी होस् हैन। अब तार त तान्न मिल्दैन हैन, एकदम गाह्रो ठाउँ हुन्छ, कतिको घरमा कसैको छिराउने ठाउँ हुँदैन। सो त्यतिखेर साथीहरु यो तपाईहरुलाई काम लाग्छ, किनभने अब तपाईको ल्यापटपको वाइफाई कार्ड बिग्रियो भने तपाईले मिनिमम 500 मा यो किन्न सक्नुहुन्छ हैन। किनभने तपाईले वाइफाई कार्ड लगाउनु भयो भने तपाईको मिनिमम 2000 देखि 2500 रुपैयाँ खर्च हुन्छ हैन। तर तपाईले एउटा यो USB वायरलेस कनेक्सन एडाप्टर किन्नु भयो भने तपाईलाई चाहिँ मात्र 500 देखि 600 रुपैयाँ खर्च हुन्छ। सो साथीहरु टेक्नोलोजी धेरै अगाडि बढिसकेको छ, हामीलाई धेरै कुरा जान्नु पर्ने हुन्छ। सो साथीहरु यस्तो कुराको खोज गरिराख्नु पर्छ। यदि तपाईहरुलाई थाहा छैन भने मेरो च्यानलमा तपाईहरुले लगभग 2 या 3 दिनमा भिडियो हाम्रो आउँछ, नयाँ लेटेस्ट भिडियोहरु। सो प्लिज भिडियो हेर्दै गर्नु होला, म नयाँ अपडेट तपाईहरुलाई दिइराख्ने छु। सो साथीहरु तपाईहरुलाई कस्तो लाग्यो भिडियो प्लिज मन परेमा लाइक, कमेन्ट र शेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु। जय नेपाल, धन्यवाद।